ट्रक भित्र युरो भरी प्लास्टिक का झोला राजा आउन नदिनलाई ग्रेया प्लान होला पोखरादेखि चाइनाको बाटो ड्राइभर पुचे साह्रै लाटो 25 करोड पैसा बोकी हिँड्छ गाडी चाइना आफ्नो भने भोला खाने पैसा पनि छैन चन्दन तस्करी पुस्तकको त होइन अहिले 25 भोलि 20 भन्दै कुरा गर्छन् नक्कली पो रहेछ भन्दै नेताले पेट भर्छन् ट्रकभित्र पैसा भेट्ने हाम्रो नेताको खर्च मेट्ने गरिबैले जनता मर्दा फुट्या कौडी कहाँ छ यही बाटोमा पैसा बोक्दै गाडी दौडिरहेछ 25 करोड पक्राउ पर्दा नेताहरूलाई सोक्छ कसले भन्छ माल ट्रकले ढुङ्गा मात्रै बोक्छ